घटनाक्रम दिन प्रतिदिन नया नया राजनीतिक परिस्थिति जन्मिँदै अगाडि बढिरहेको छ र राजनीति उतारचढाव र यो परिस्थितिले ठुल्ठुला सम्भावना र ठुल्ठुला चुनौतीहरू उत्पन्न भइरहेका छन्। यो हामी सबैलाई जानकारी छ र मैले यो भनिरहनु पर्ने दोहोऱ्याइरहनु पर्ने धेरै आवश्यकता छ जस्तो मलाई लाग्दैन। जहाँसम्म हामीले संविधान निर्माण गरिसकेपछि राज्य व्यवस्थामा परिवर्तन ल्याइसकेपछि र हामीले विगतमा निर्वाचनमा वामपन्थीहरूको झन्डै दुई तिहाई बहुमतको जनमत हासिल गरिसकेपछि मैले यहाँहरूलाई के जानकारी गरौँ भने देशमा अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो। अब विकास र समृद्धिको महान अभियात्रामा हामी अगाडि बढ्यौँ भनेर हामी सत्तापक्ष प्रतिपक्ष सबैले उद्घोष गरे तर नेकपा भन्नुहोस् नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा अन्तर्विरोध जन्मियो। त्यो अन्तर्विरोध त्यो विचार राजनीतिसँग योजना र कार्यक्रमसँग विधि र प्रक्रिया मापदण्डसँग राष्ट्र जनता र विकास र समृद्धिसँग कम र खास पद प्रतिष्ठासँग बढी जोड पद प्रतिष्ठाको कारणले त्यो अन्तर्विरोध पैदा भयो र हामीले त्यो अन्तर्विरोधलाई विचार राजनीतिमा केन्द्रित गर्न र विचार राजनीतिको आधारमा पार्टीलाई बचाउनको लागि एकताबद्ध गर्नको लागि हामी लड्यौँ हामीले कोसिस गर्यौँ तर एक थरी साथीहरू नेताहरू सांसदहरू आफ्नै प्रधानमन्त्री सर्वसम्मत नेता पहिलो अध्यक्षलाई कारवाही गर्ने अपदस्थ गर्ने सडकमा लगेर पछार्ने उद्देश्यका साथ अगाडि बढ्नु प्रतिपक्षले अविश्वास राख्ने अपदस्थ गर्ने कुरालाई सामान्यत जायज ठानिन्छ तर आफ्नो पार्टीका नेता र सांसदहरूले त्यो किसिमको जो अभियान चलाउनु भयो र उहाँहरूले विशेष अधिवेशन मार्फत सरकारलाई अविश्वासको प्रस्ताव पेश गर्ने उद्देश्यले अगाडि बढिसकेपछि देशमा गम्भीर सङ्कट आउने देशमा अस्थिरता आउने अशान्ति हुने एक प्रकारले भन्ने भने हामीले लडेर ल्याएको व्यवस्था संघीय गणतन्त्र र संविधान नै नरहने खालको स्थिति सिर्जना होला अन्तर्विरोध होला भन्ने लाएर अब यो अस्थिरताबाट बचाउन परिवर्तनका मुद्दाहरूलाई बचाउन विकास र समृद्धिलाई निरन्तर दिन को लागि त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जानु आवश्यक ठानियो। यद्यपि त्यो पहल त्यो अभियान भन्नुहोस् त्यो निर्णय बाध्यता थियो रहरको कुरा थिए बाध्यता र हामी निर्वाचनको लागि हामी तयार भयौँ र त्यो निर्वाचन गराउनको लागि हामी सरकारमा पनि सहभागी भयौँ निर्वाचन गराउनको लागि राजनीतिक स्थिरताको लागि हामी सरकारमा सहभागी भयौँ। हामी सबैलाई जानकारी छ सर्वोच्चले संसद पुनस्थापना गरिदियो यद्यपि त्यो हाम्रो पक्षमा निर्णय थिएन हामी त निर्वाचनमा जाने भनेका थियौँ संसद पुनस्थापना गरिदियो तर सर्वोच्चको निर्णयलाई हामीले लागू गर्ने त्यसलाई मान्ने भन्ने अगाडि बढ्यो र दोस्रो फेरि पटेलजीको चाहिँ मुद्दा अनुसार नेपाल कम्युनिस्ट पार्टीको लागि उहाँले
आफ्नो भएको दावा गरेर मुद्दामा जानुभयो। त्यो मुद्दामा पनि हामीले हारे। एक प्रकारले भन्ने हो भने संसद विघटन गर्ने भन्ने हाम्रो निर्णयमा पनि हामीले हार्यौँ र पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विषयमा पनि हामीले हार्यौँ त्यो मुद्दामा पनि। तर हार्दा हार्दै पनि सर्वोच्चको निर्णयलाई दुवै निर्णयलाई हामीले सम्मान गर्ने र कार्यान्वयन गर्ने इमान्दारीपूर्वक कार्यान्वयन गर्ने भन्न हामी अगाडि बढ्यौँ। अब देशमा अहिले नयाँ परिस्थिति सिर्जना भएको छ। यी दुवै प्रकारका मुद्दा हामीले हारिसकेपछि नयाँ परिस्थिति सिर्जना भएको छ। हामी दोस्रो मुद्दामा हामीले हारिसकेपछि सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी कटेलजीलाई जिम्मा लगाएको छ, उहाँले जित्नुभएको छ र नेपाल कम्युनिस्ट पार्टी भनेर एकतामा रहेका नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पूर्व समूहमा फर्किनको लागि निर्देशित गरिएको छ। यसकारणले हामी नेकपा भइसकेका थियौँ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेका थियौँ। अब पूर्व समूह फर्किनुहोस् भनिसकेपछि हामी त कोही यता कोही उता भइसकेका थियौँ वैचारिक रूपले। हामी बिचमा जब नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ र नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि जुन किसिमको विचारको सङ्घर्ष चलिरहेको थियो, यद्यपि त्यो पद प्रतिष्ठामा केन्द्रित थियो तर त्यो चिन्तन विचारसँग सम्बन्धित थियो। हामीले सबैले भनेका थियौँ, राष्ट्रले भनेको थियो, म दोहोऱ्याएर भन्न चाहन्छु, अब राजनीतिक क्रान्तिको एकासन अन्त्य र विकास र समृद्धि आर्थिक क्रान्तिको एजेन्डा अगाडि बढ्यो, हामी समाजवादमा पुग्ने लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भन्यौँ। तर नेकपाको अन्तर्विरोधले कोही सरकारमा कोही सडकमा दुई खेमामा बाँधियो। हामीले ठान्यौँ कि अब अहिले सडकमा जाने, अहिले ढुङ्गामुढा गर्ने, अहिले राजनीतिक क्रान्ति गर्ने बेला होइन। हाम्रो कार्यदिशा, राजनीतिक कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति गर्ने हो, हामी त्यसमा अडिनुपर्छ भन्यो। हामीले केपी शर्मा ओलीजीले शान्ति र स्थिरता, विकास र समृद्धिको एजेन्डालाई बोक्नुभयो, हामी उहाँसँग सहकार्य गर्यौँ नेकपा छँदा। अब सर्वोच्च मुद्दा हारिसकेपछि हामी फर्किनु पर्ने स्थिति आयो। फर्किँदाखेरि अब मुख्य गरेर पूर्व समूहमा फर्किने भन्दा पनि विचार के हो, हाम्रो कार्यदिशा के हो, शान्ति र स्थिरता, विकास र समृद्धि, आर्थिक क्रान्ति, समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीले नेतृत्व गरेको टिमले गरिरहेको थियो, हामी उहाँसित सहकार्य गरेका थियौँ। त्यस कारणले अहिले हामी केपी शर्मा ओलीजी छौँ। केपी शर्मा ओलीजी फेरि पूर्व एमालेको अध्यक्ष हुनुहुन्थ्यो। पूर्व एमालेको अध्यक्ष भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने जुन बाध्यतावश भन्नुहोस्, सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पछि फर्किन पर्ने स्थिति आयो। त्यस कारणले अहिले कानुन रूपमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्नको लागि हामी विचार र राजनीति एजेन्डा, राष्ट्रको एजेन्डा केपी शर्मा ओलीसँग मिलेको हुनाले त्यो नामसित भन्दा पनि विचार र राजनीतिसँग उहाँ हाम्रो सहकार्य भएको हुनाले हामी त्यता छौँ। अहिले कतिको साथी पूर्व एम माओवादीमा हुनुहुन्छ र पूर्व माओवादी केन्द्रले अहिले त्यो विचार बोकिरहेको देखिँदैन, यो बिचका गतिविधिहरूबाट त्यो स्पष्ट हुन्छ। त्यस कारणले अब जहाँसम्म यो कानुनी समस्याको कुरा हो, अब हामीहरू यो परिस्थितिबाट गुज्रेर आउँदा अब हाम्रो मन्त्री के हुन्छ, त्यही भन्दैछु, मन्त्री के हुन्छ अनि सांसद के हुन्छ भन्ने हामीलाई त्यो चिन्ता छैन।
जब सही विचार हुन्छ, सही राजनीति हुन्छ, सही हामीसित योजना हुन्छ, कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो। जबसम्म हामीसित विचार पनि हुँदैन, राजनीति पनि हुँदैन, योजना पनि हुँदैन, कार्यक्रम हुँदैन, सही हुँदैन भने यो सांसद त चाहिँ आउँछ नि जान्छ। तर विचार, राजनीति, योजना र कार्यक्रम सबभन्दा महत्त्वपूर्ण चिज हो। यो कतातिर मन्त्री जान्छ, कतातिर सांसद जान्छ भन्ने कुरा त्यहाँबाट हामीले मूल्याङ्कन गर्न हुँदैन। त्यसको लागि हामीले मुख्य विषय बनाएका छैनौँ। त्यस कारणले यसतिर चाहिँ ऋषिजीले भन्ने कुरामा हामीलाई त्यति चिन्ता छैन, हामी ढुक्क छौँ। मन्त्री पद गयो भने मन्त्री पद ज्यान त जाँदैन नि, हाम्रो राजनीति जाँदैन नि। होइन, अब हामीले बाहिर बसेर त सबै मान्छे सांसद भाषण गर्ने हुन्छ। तर एउटा कुरा बुझ्नु पर्ने जरुरी के छ भनेदेखि, जस्तो मेरै विषयमा तपाईँ भन्नुहुन्छ भने म एउटा सांसद हुँ, म प्रत्यक्ष निर्वाचनबाट विजय भएर आएको सांसद हुँ, र त्यो म तिन पटकसम्म संविधान सभाको दुई पटक र अहिले पछिल्लो चरण गरेर तिन पटक अर्घा खाँचीबाट निर्वाचित सांसद हुँ। माओवादी केन्द्रबाट मैले टिकट लिएको, तर सहकारण एमालेसित गरिरहेको थियो चुनावी तालमेल। चुनावी तालमेलमा 27,000 भोट मेरा चाहिँ करिब करिब 753,000 आएको छ, 50,880 हारिमा मेरो भोट 75-80 आएको छ त्यहाँ भनिसकेपछि, त्यसमा 27,000 भोट पूर्व एमालेको छ समानुपातिक, अनि पूर्व माओवादीको भोट पनि 27,000 छ। त्यसमा 27 दिनु कति भयो, 54,000 भयो, 54,000 मेरो रद्द सहित 54,000 सदर भोट, 50 पनि 51,000 करिब पनि 3,000 भोट रद्द भएको छ त्यहाँ। यसमा मैले भन्न चाहन्छु के भनेदेखि, पूर्व एमालेको 27,000 भोट छ, माओवादी केन्द्रको 13,000 छ, मेरो पपुलर भोट 14,000 छ। अनि त्यो माओवादी केन्द्रमा पनि मेरो त अहिले पनि त होला नि मेरो साझेदारी, मेरो पपुलर भोट मात्रै हो। यस्तो स्थितिमा जनमतको कदर गर्ने हो, जनमतको कदर गर्ने हो भने पनि मेरो हकमा भन्नु, अरूको हकमा पनि सही होला, जनमतको कदर गर्ने हो भने यो संसद कानुन रूपले कुनै कारणवश कोही नेताले साथीहरूले हटाइदिनु भयो भने पनि मलाई चिन्ता छैन, उहाँहरूले सोच्न पर्ने स्थिति छ। मन्त्रीज्यू, तपाईँलाई चाहिँ आज त्यसो भए पूर्व माओवादी केन्द्रको नेता भन्दा गर्व छ कि अब एमालेको, अहिलेको नेकपा एमाले जसरी अदालतले बिउताइदिएपछि नेकपा एमालेको नेता भन्दा गर्व छ? किनभने तपाईँकै यो स्थित बन्नुमा त हिजो जनयुद्धको भूमिका थियो होला नि। होइन, जनयुद्ध भनेपछि हामी त पहिला त चाहिँ म त मसालमा थिएँ, मैले 18 वर्ष मोहन विक्रमजीको पार्टीमा 18 वर्ष म काम गरेको मान्छु, 2030 सालदेखिबाट मेरो राजनीति गुरु भनेको मोहन विक्रम सिंहजी हो। उहाँ विद्वान हुनुहुन्छ, उहाँ ज्यादै नै ऐतिहासिक सबैको चाहिँ आस्थाको केन्द्र हो, तर उहाँको राजनीति अगाडि बढ्ने नदेखिसकेपछि मैले मसाल 2048 सालमा छोडिदिएँ। म 18 वर्ष मैले काम गरेको थिएँ, म मसालमा थिएँ भनेर मैले त्यसको स्वामित्व त मैले गर्व गर्नुपर्छ भन्ने हो भने म मसालमा आउनुपर्छ। मैले त्यतातिर अहिले त्यहाँ भइरहेको मेरो हालत के हुन्थ्यो मसालमा, सँगसँगै तपाईँ कुरा आउँदैछु। अनि पछि हामीले एकता केन्द्र बनायौँ 48 सालमा, केही समयपछि माओवादी बनायौँ, केही समयपछि माओवादी केन्द्र बनायौँ, हामीले त परिवर्तन गर्दै आएका छौँ। 10 वर्षको
जनयुद्धको क्रममा हामीले अन्तिममा हामीले माओवादी हुँदै माओवादी केन्द्र बनायौँ, नेपालको जस्तै माओवादी केन्द्र बनायौँ, हामीले धेरै बनायौँ। हामीले त्यसबिचमा मैले बाबुराम भट्टराईलाई पनि काफी मात्रामा सहयोग गरेको थिएँ। बाबुराम भट्टराई छोडेर हिँड्नुभयो, यदि बाबुराम भट्टराईको पछि लागेको भए मेरो के हुन्थ्यो? निकट मानिन्थे ल, बाबुराम भट्टराईले स्टेप बिगार्नु भयो। अब माओवादी केन्द्रमा भएका साथीले पनि मैले भन्ने गरेको छु, रसी गेल गई एट लग्या आइठन रह गया पनि भन्छ कहिले काहीँ, रसी गलिसक्यो गाँठो मात्रै गोजा हालेर बसेर के गर्ने, गाँठो कि गाँठो डल्लो अरू त रसी त काम लाग्दैन। त्यस कारणले टोपबहादुर रायमाझीको पृष्ठमुनि मसाल एकता केन्द्र अनि माओवादी नेकपा माओवादी माओवादी केन्द्र हुँदै अहिले नेकपा एमालेसम्म आइपुगेको छ। म कम्युनिस्ट आन्दोलन माने कम्युनिस्ट दर्शन विचार मानेबाट हुने कुरा हो। र मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने अरू साथीहरू पनि धेरै परिवर्तन गरेका छन्। धेरै साथीहरू कहिले मोटो सह हुनुभयो, कहिले नेकपा हुनुभयो, कहिले पातलो सह हुनुभयो, त्यसपछि माओवादी हुनुभयो, एकता केन्द्र अरू पनि त्यस्तै गर्नुभएको छ। यो पत्र पनि हाम्रो चाहिँ केपी शर्मा ओली पनि पहिला झापा विद्रोह हुँदै विभिन्न किसिमका नाम हुँदै यहाँ आइसक्नु भएको छ। यसको मतलब हामीले कम्युनिस्ट छोडेर काङ्ग्रेस हुनुपर्छ, रापर हुनुपर्छ भन्ने कुरा चाहिँ अर्थ लाग्दैन। कम्युनिस्ट भित्रैका विभिन्न नामहरू बेला मौकामा आवश्यकता अनुसार बदलिँदै जान्छ, परिवर्तन हुँदै जान्छ। र यो पनि फेरि अहिले जुन किसिमको नेकपा एमाले भन्ने चिज छ, हामी के छ भन्नुहुन्छ भने हामी त नेकपा नेपालको कम्युनिस्ट पार्टी भइसकेका छौँ। यो सर्वोच्चको निर्णय मान्न पर्ने स्थितिको कारण त्यहाँ जान पर्ने थियो, त्यहाँ बुझ्नु। त्यस कारणले यो कहीँ आवश्यकता हुन्छ, कोही बाध्यता हुन्छ, होइन यो हुन्छ। त्यस कारण माओवादी क्षेत्रमा अहिले तत्काल सम्भावना छैन। माधव नेपाल त्यत्रो भन्नाले अब सर्वोच्च अदालतले बिउताइदिएपछि पार्टी एकता भन्नाले आन्तरिक पार्टी एकता गरेर जानुपर्नेमा अब अनौपचारिक बैठकबाटै आफ्नो गुटको भेला बोलाएर माधव नेपाललाई साइड लगाइदिनु भयो। अहिले तपाईँहरूलाई समर्थन गरे जस्तो गरेर तपाईँहरू जो माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई खुला खुला पद दिए होला, तर भोलि ओलीलाई मन परेन फेरि भित्तामै पुर्याइदिने हुन् कि भन्ने चिन्ता लाग्छ कि लाग्दैन? कतातिर आफ्नो दृष्टिकोण अनुसार आफ्नो विचार अनुसार अगाडि बढ्ने कुरा मैले भनेको थिएँ। पार्टी एकता गर्दा जुन बेलामा हामी माओवादीमा थियौँ, हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, पूर्व एमालेसित एकता गर्ने भन्दा मैले के प्रस्ताव राखेको थिएँ भने अब साना साना कुन्टामा साना साना खोलामा पौडी खेलेर काम लाग्दैन, त्यहाँ पौडी खेल्न सिकिँदैन कि, जहाँ पानीमा डुब्दै डुब्दैन, सानो छ घुँडा यति पनि पानी आउँदैन, त्यसमा के पौडी खेल्न सिक्ने? खेल्ने भने समुद्रमै खेल्ने हो, ठुला नदीमा खेल्ने हो। जो पार हुन्छ अगाडि बढ्छ, जो पौडी खेल्न सक्दैन बग्छ। यो परीक्षाको घडी लिनै पर्ने हुन्छ। हामी जहाँ गएर पनि पौडी खेल पार गर्ने हैसियत राख्नुपर्छ, हिम्मत राख्नुपर्दछ। कसले के गर्ला, कसले हटाइदिएला, आफ्नो क्षमता योग्यता इमान्दारिता इच्छा शक्ति नेतृत्व गर्ने क्वालिटी हैसियत भएन भने त जसले पनि थाहा दिन्छ। होइन भनेदेखि तपाईँको चाहिँ यदि राम्रो बिउ छ भने उम्रिन्छ, अगाडि बढ्छ। वर्तमान सरकारको भविष्य के देख्नु भएको छ? यही सरकारले अब आगामी चुनाव गराउँला, यो संसद पुरा कार्यकाल रहेर अथवा के होला? अब तपाईँहरू त विश्वासको मत लिनुपर्ने अवस्था आइसकेको छ, किनभने माओवादी केन्द्रले फिर्ता लिएला केही दिन पछाडि। मैले सुरुमै भनेको छु, अहिले त चाहिँ दुइटै चाहिँ हामीले मुद्दा हारे पनि नकारात्मकमा सकारात्मक हुन्छ, हाम्रो लागि नकारात्मक हो तर सकारात्मक बदल्ने हैसियत राख्नुपर्छ। यो नकारात्मक परिस्थितिलाई, यो हारलाई हामीले जितमा बदल्न सक्छौँ। हर परिस्थितिलाई तयार हुनुपर्ने हुन्छ। हामी यो ठाउँ आउँला भनेका पनि थियौँ, युद्ध गर्दा हामी स्वयं भइएला कि नभइएला भनेको थियौँ। हामी मन्त्री हुनको लागि,
हामी सांसदहरूलाई त्यतिखेर कल हाम्रै जमानामा हाम्रै जीवनकालमा हामीले यो देशको राजाको निरुकुश व्यवस्था फाल्छु फाल्दिनँ भन्थ्यो। यदि फाल्यो भने ठिकै छ, फालेनौँ भने पनि अर्को पिँढीलाई हाम्रो सन्ततिलाई नयाँ बाटो देखाइने, हाम्रो अर्को पिँढीले फाल्नेछ भने। तर सौभाग्यवश हाम्रो जीवनकालमा हामीले 240 वर्षको निरुकुश व्यवस्थालाई हामीले ढाल्यौँ, यो सौभाग्य। त्यति मात्रै होइन, त्यो व्यवस्थालाई ढाल्ने मात्रै होइन कि अर्को विकास र समृद्धिको लक्ष्य पुरा गर्ने दिशातिर अगाडि बढ्यौँ। एउटा व्यवस्थालाई फाल्यौँ, अर्को व्यवस्था भएका केही साथीहरू, केन्द्रीय समितिमा भएका केही साथीहरू, अर्को कुनै पार्टी, हामीले आज सूचनामा हेऱ्यौँ, अर्को कुनै पार्टीको केन्द्रीय समितिमा बसेको हामीले सूचना पाएका छौँ, होइन उहाँहरू अर्को कुनै पार्टीमा बस्नुभएको हो भने उहाँहरूले चाहिँ 24 घन्टाभित्रमा आफ्नो स्थिति स्पष्ट गर्ने, पार्टी छोडेर जानुभएको र पार्टीकै जानुभएको भनेदेखि चाहिँ उहाँहरूले आफ्नो स्थिति प्रष्ट गर्नुपर्छ। त्यसपछि सांसद हुनुहुन्छ भने सांसदको स्थिति के हुन्छ दलले निर्णय गर्छ, पार्टी केन्द्रीय समितिमा मात्रै हुनुहुन्छ भनेदेखि उहाँहरू पार्टीको कुनै तहमा हुनुहुन्छ भने पार्टीले निर्णय गर्छ। त्यस कारणले 24 घन्टाभित्रमा त्यो सूचीमा देखिएका माओवादी केन्द्रका साथीहरूको बारेमा उहाँहरूले चाहिँ आफ्नो स्थिति प्रष्ट पार्ने भनेर दोस्रो निर्णय गरेको छ। अब तेस्रो, भर्खर ऋषिजीले पनि सोच्नुभयो, अब अहिलेको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकै ठाउँमा रहँदाखेरि दुई तिहाईको झन्डे हैसियत सहित जनताको मतद्वारा निर्वाचित भएको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसद विघटन गरिसकेपछि पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि आफ्नो दलभित्र पनि कुनै पनि छलफल नगरिकन, प्रतिपक्षी त कुरै छोडिदिनुहोस्, अरू कसैसँग पनि कुनै छलफल नगरिकन एकलौटी तरिकाले आफ्ना सीमित साथीहरूको सुझाव होला, कमिटीको कुनै पनि औपचारिक निर्णय पार्टी पद्धति प्रणालीमा नभइकन अगाडि बढिसकेपछि संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि नैतिकताको प्रश्न उठ्यो, आफैले विघटन गरेको संसदमा फेरि मलाई बहुमत देऊ भन्नु राजनीतिक नैतिकताको प्रश्नभित्र पर्दैन। व्यक्तिगत रूपमा प्रधानमन्त्री ओलीप्रति मेरो केही पनि भनाइ छैन, तर आफैले संविधान विपरीत संविधानको धारा क्षेत्रका 4 क्लज धेरै पटक तपाईँहरूले हेर्नुभएको छ, लक्ष्मणलालजी चाहिँ संविधान बनाउने प्रसङ्गमा विमति राख्दा राख्दै पनि विषय थाहा हुनुभएको व्यक्तित्व हुनुहुन्छ, र अविश्वासको प्रस्तावको 2 वर्ष र प्रधानमन्त्रीलाई 47 सालको अधिकार संविधानमा भएको अधिकार जस्तै संसद विघटन गर्ने अधिकार दिएको छैन। जबसम्म प्रतिनिधि सभामा प्रधानमन्त्री दिन सक्ने हैसियत रहन्छ त्यस बेलासम्म चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार नदिएको स्थिति हो, र त्यो हुँदाहुँदै पनि जबरजस्ती प्रतिनिधि सभा भङ्ग गरियो र कुनै बाध्यकारी अवस्था थिएन, उहाँका विरुद्धमा विश्वास प्रस्ताव दर्ता भएको पनि थिएन, दलमा कुरा भएको भन्ने पनि झुटो कुरा हो थिएन। पछि मात्रै उहाँले 8 बजे क्याबिनेट बोलाएर निर्णय गरेपछि मात्रै कानुनी उपचारको निम्ति भोलि काम लाग्छ भनेर 3 बजे गएर दर्ता गरेको कुरा साँचो हो, तर 8 बजे नै उहाँ निर्णय गर्नुभएको थियो, तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुँदाखेरि त्यही आफैले नै विघटन गरेको प्रतिनिधि सभामा फेरि म बहुमत छु भनेर कोसिस गर्नु नैतिकताभित्र पर्दैन। त्यस कारणले उहाँले गर्नु के पर्थ्यो भने, म नेकपा इन्टायर खान चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी यसैको सरकार बनोस्, म बाधक बन्दिनँ, पार्टी एकताको निम्ति सबै प्रक्रियाको निम्ति चाहिँ म माग प्रशस्त गर्छु भनेर राजीनामा दिएको भए अहिले पनि नेकपा पनि एक ठाउँमा रहन्थ्यो, नेकपाको सरकार पनि रहन्थ्यो, अहिले पनि केही साथीले त्यो भन्नुहुन्छ, त्यो स्थितिमा उहाँ पुग्नु भएन। र विभिन्न प्रकारले अरू पार्टीहरू कुटाउने, अरूलाई चुइटाउने र अदालतले निर्णय गरेर गइसकेका त्यही पार्टीमा फिर्ता भइसकेका साथीहरू पनि हिजो तपाईँले हालत सुन्नुभयो, कुनै उहाँहरूले चाहिँ ती साथीहरूप्रति सल्लाह गर्ने सुझाव दिने कुनै चाहिँ औचित्य उहाँहरूले ठान्नु भएन। यो हाम्रो कुरा होइन, उहाँहरूको कुरा हो, र अदालतले एउटा निर्णय गरिदिइसक्यो, निर्णय गरेर चाहिँ हामी पूर्ववत पार्टीमा फर्क्यौँ भनेर साथीहरू जानुभयो, र उहाँहरूसित कुनै आजका मितिसम्म कुनै सोधपुछ गणनी केही पनि नभएको हुँदाखेरि उहाँले चाहिँ कसैलाई पनि म्यानेज गर्न सक्नुहुन्न। त्यस कारणले उहाँकै नेतृत्वमा अब सरकार भन्ने कुरा मलाई सोध्नुभयो भने, नेकपा माओवादी केन्द्रलाई सोध्नुभयो भने सम्भव छैन, लक्ष्मणजीले के बोल्नुभयो उहाँले राख्ने कुरा हो। त्यस कारणले उहाँको कदमसित विमति राख्नेहरू, लक्ष्मणजी आबद्ध भएको पार्टीलाई किन अनुरोध छ, साँच्चै तपाईँहरूले मनैदेखि
असंवैधानिक कदम हो भनेदेखि अर्को तरिकाले पनि जतिवटा मन्त्री दिनुभएको छ मन्त्री प्राप्त गर्न सकिन्छ। राजनीतिलाई अगाडि सार्नुहोस्, उहाँको पार्टीलाई पनि म अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेससँग पनि हाम्रो अनुरोध छ, विचार दृष्टिकोण हाम्रो मिल्दैन, यो कदम संवैधानिक कदम होइन, त्यसकारणले संविधान विपरीत कदम भएको व्यक्ति भनेर वार्डसम्म कार्यक्रम गरेको नेपाली काङ्ग्रेसले हामीलाई त्यो विश्वास छैन भनेदेखि प्रधानमन्त्रीलाई पनि विश्वास म दिनुहुन्छ भन्ने कुरामा विश्वास छैन। आफ्नै पार्टी जुन पार्टी अदालतले फैसला गरेर एकै ठाउँ बनाइदिएको छ त्यहाँ भित्रका जुन सांसदहरूलाई पनि उहाँले आफ्नो बनाउन सक्नुहुन्न भने उहाँलाई त्यो सम्हाल्नुहुन्छ, त्यस कारणले उहाँले त्यो हैसियत गुमाइसक्नु भएको छ। ठुलो अवसर थियो उहाँलाई, म पनि व्यक्तिगत रूपमा धेरैपटक प्रधानमन्त्रीको पक्षमा यही मञ्चमा आएर धेरैपटक चाहिँ प्रधानमन्त्रीले राम्रो काम गर्दै हुनुहुन्छ भनेर बचाउ गर्ने पात्र हुँ, तर आज चाहिँ बचाउ गर्ने स्थितिमा हामी छैनौँ। त्यस कारण माओवादी केन्द्रले नैतिकता आधारमा पनि उहाँले छिटोभन्दा छिटो राजीनामा लिएर सम्भव हुन्छ भने अझै पनि नेकपाको सरकार बनाउनलाई उहाँले राजीनामा दिनुपर्छ, होइन भनेदेखि चाहिँ माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी एक ठाउँमा भएर संयुक्त सरकार बनाएर देशलाई सम्हाल्ने गरी देशलाई अगाडि बढाउने गरी अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। आज पनि दिनभरि वार्ता छ, म आशावादी छु निष्कर्षमा पुग्छ, र अब कतै गणितीय रूपमा अल्पमत पर्ने स्थिति रह्यो भने अर्को कुनै पनि प्रकारको अदृश्यले त नसोचेको जाने घटना पनि घट्न सक्छ, नसोचेका घटनाहरू घट्दै गइरहेका छन्। त्यस कारणले यो प्रणाली, यो संविधान, यो सिस्टमलाई जोगाउनुको निम्ति पनि संयुक्त सरकारको आज आवश्यकता भइसकेको छ। त्यसो भएर माओवादी केन्द्रले आफै मात्रै सरकारलाई समर्थन गर, हामीलाई समर्थन गर भन्ने पक्षमा छैन, सहमतिका आधारमा यो कदमलाई आलोचना गर्ने शक्तिहरूको बिचमा वार्ता भएर साझा एउटा सहमतिको प्रधानमन्त्री अगाडि सार्नुपर्छ र देशलाई सम्हाल्नेतिर जानुपर्छ। मैले धेरै लामो कुरा भन्न चाहन्न, यही नै माओवादी केन्द्रको अहिलेको निर्णय। धन्यवाद, प्रश्न पार्नुहोस् भनेका छौँ। पार्टी त अलग भयो, यदि उहाँहरू नेकपा एमालेको केन्द्रीय समिति प्रचारित भएको लिस्टमा उहाँहरू हो भने उहाँहरू चाहिँ मोरलले पनि हाम्रो तर्फबाट प्रस्तावित भएर माओवादी केन्द्रको तर्फ प्रस्तावित भएको मन्त्रीहरूलाई फिर्ता बोलाउनु सम्बन्धित दलको अधिकारको कुरा हो दलीय प्रणालीमा। त्यस कारणले 24 घन्टाभित्रमा स्थिति क्लियर गर्नुहोस् भनेका छौँ। अब अर्को पार्टीले प्रवेश गर्नुभएको प्रवेश गर्न सक्नुहुन्छ, उहाँको चाहिँ स्वैच्छिक कुरा हो, तर हामी उता प्रवेश गर्नुहोस् भन्ने उहाँहरू फर्केर आउनुहोस् भन्छौँ हामी। उहाँहरूले चाहिँ गल्ती गर्नुभएको छ आफ्नो पार्टी छोडेर आफ्नो पार्टीले प्रस्ताव गरेको मन्त्री हुने, त्यसपछि गएर चाहिँ पार्टीलाई धोका दिने, पार्टी नेता पार्टी नेतृत्व पार्टी विचारलाई धोका दिने कुरा राम्रो हुँदैन। तैपनि चाहिँ तैपनि अर्को पार्टीमा प्रवेश गर्छु भने पाइयो, आजको लोकतान्त्रिक प्रणालीमा अर्को पार्टीमा प्रवेश गर्छु भने पाइयो, तर अब हामीले चाहिँ लेखेर दिन्छौँ हाम्रो पार्टीबाट प्रस्तावित मन्त्रीहरू उहाँहरू हुनुहुन्न, तर हाम्रो पार्टीबाट प्रस्तावित सांसदहरू पनि दलको हैसियतमा अब उहाँहरू रहनुहुन्न भनेर हामी लेखेर दिन्छौँ। निर्वाचन आयोगले वा कानुनले प्रणालीले के भन्छ सम्बन्धित निकायको कुरा हो, तर हामीले उहाँहरू होइन भनेर हामी अगाडि बढ्छौँ। धन्यवाद। हामीले कुरा लेखेर राख्नु होला, कहिल्यै पनि केपीजीले कुरा गर्नुहुन्न, उहाँले राखेको मागको पुरा गर्ने लक्ष्मणजीलाई साथी राखेर भन्न चाहन्छु, केपीजीले सङ्घीयता धर्मनिरपेक्षता यी सबै विषयमा आज सरकार टेकाउनुको निम्ति सम्झौता गर्नुहोला, तर उहाँले गरेको सम्झौता कसैसित लागू गर्नु भएको, उहाँहरूसित गरेको सम्झौता लागू हुन्छ भन्ने कुरा केही छैन। उहाँले आफ्नै दलका साथीसित गरेको कुनै सम्झौता लागू गर्नुभयो, प्रचण्डसित गरेको सम्झौता लागू गर्नुभयो, त्यस कारणले उहाँले एक त उहाँ सङ्घीयताको पक्षमै हुनुहुन्न, मधेस आदिवासी जनजाति परिवर्तनकारी शक्तिहरूको परिवर्तनको पक्षमा उहाँ चाहिँ हुनुहुन्न, त्यस कारणले उहाँले उठाएको माग चाहिँ उहाँबाट पुरा हुन्छ भन्ने कुरा मलाई लाग्दैन। प्रधानमन्त्री टिकाउनुको निम्ति जुनसुकै तमसुकमा नि उहाँले अत्याचार गर्न सक्नुहुन्छ, लेखेर राख्नु होला, त्यसको भोलिपल्ट कार्यान्वयन हुँदैन। माओवादीको नामको प्रश्न चल्यो, ठिक हो, यहाँले भन्नुभएको कुरा हामी त्यो होइन, हामी बृहत वामपन्थी ध्रुवीकरण एकीकरण पक्षमा छौँ र हामीले नेपालको वामपन्थीहरू फेरि पनि एकीकरण हुनुपर्छ भन्ने भाव हुँदाखेरि हिजो एउटा प्रसङ्गमा राखेको नामलाई त्यसैलाई निरन्तरता दिनुभन्दा सबैलाई मान्य हुने प्रकारको नाम सबैलाई त्यो होइन, त्यो पनि होइन, लोकप्रिय नै भएर मतल्याएको हो, अहिले पनि हेर्नुभयो लोकप्रिय नै भएर चाहिँ 64 पहिलो भएको हो, लोकप्रिय नै भएर चाहिँ अहिले पनि तेस्रो पार्टी समानुपातिकमा भएकै हो, मात्रै आएन भन्ने कुरा होइन, तर फेरि पनि के हो भने कतिपयलाई माओवादी
भनेर चाहिँ यो पार्टीमा एकीकरण गर्नको निम्ति आउनको निम्ति वा सहभागी हुनको निम्ति वा दुईटा पार्टीको एकता हुनको निम्ति यही नाम चाहिँ यदि बाधक हुन्छ भने हामी गर्न तयार छौँ। त्यसो भएर हामीले चाहिँ नाम फेर्ने कुरा प्रसङ्ग चलाएको निर्णय भइसकेको छैन, हामी तयार छौँ। अनि त्यसपछि उहाँहरू मैले उहाँको प्रसङ्ग जोडेर भनेको उहाँले गरेको सहमति पालना हुन्छ भन्ने कुरामा अब ठिक छ, उहाँहरूलाई विश्वास भए लक्ष्मणजी हिँड्नुभयो उहाँहरूको कुरा हो, मलाई चाहिँ विश्वास छैन। किन आफ्नै पार्टीभित्र गरेको कुरा 26 गते स्थायी समिति बैठक बस्यो, 27 गते उहाँले सर्कुलर बनाउने बेला पालना गरिदिनु भन्नु भयो। अन्तिम जिज्ञासा, दुई दिन अगाडि मात्रै प्रचण्डले पिरिस थानामा पूर्व जनमुक्ति सेनासँग माफी माग्दै फेरि एकपटक साथ दिनुहोस् भनेर भन्नुभयो, र अर्को कार्यक्रममा भरत ढुङ्गाको एउटा पुस्तक विमोचन कार्यक्रममा मलाई जानकारी छैन, माफी मागेको अलिकति चाहिँ पुराना साथीहरू नयाँ साथी खोज्दै हिँड्दा पुराना साथीहरू छुट्नुभयो, म चाहिँ भावुक छु भनेर पुराना साथीहरूसित सम्बन्ध सहकारी कम पातलो भएको भन्ने कुरा म उहाँले अलिकति आत्मलोचना गरेको कुरा हो, तर हतियार उठाउँछु भन्ने कुरा गरेको मलाई जानकारी छैन भन्नुभएको छैन, उहाँले काहीँ पनि भन्नुभएको छैन, तपाईँले सुन्नुभएको छ भने गलत हो, त्यो कार्यक्रममा म पनि केही सुन्ने अब फेरि म हतियार उठाउँछु भनेर उहाँले भन्नुभएको छैन। उहाँले भनेको चाहिँ जनतामा जान्छु, म काठमाडौँमा कम बस्छु, डोलगर पनि उहाँले बोल्नुभयो, मेरो कमी कमजोरी भए अब फेरि सम्हाल्छु, पुराना साथीहरू खोज्दै बटुल्दै हामी चाहिँ हिँड्छौँ, समीक्षा गर्छौँ भने हो, तर हतियार उठाउँछु भनेर कहिले पनि भन्नुभएको छैन। धन्यवाद।